आज यसरी फेरि एकदमै अकस्मत धेरै समय पश्चात प्रेस गिल्डमा आएर सर्वसाधारणलाई तपाईँहरूको माध्यमबाट हामी केही प्रतिक्रियाहरू दिन चाहन्छौँ र आजको घटनाक्रम विषय लिएर हामी यहाँ प्रतिक्रिया दिन आएका हौँ र अपिल पनि गर्न आएका हौँ। आज हामीले सुन्यौँ, अस्तिदेखि सुन्दै थियौँ कि यो टप्परमा कतिवटा बाटोहरू बनिँदैछ भनेर। हामीले पनि हाम्रो पक्षमा बनायौँ, हाम्रो अमृत भाइको नेतृत्वमा पनि त्यहाँ भत्किएको बाटोहरू बनाउने काम भयो, हामीले पनि बनायौँ र बिचबिचमा त हामीले बेलुकी पख पनि बनाउने काम गऱ्यौँ, जसमा कि त्यहाँको यात्रीहरूलाई जसले गाडीहरू गुडाउनुहुन्छ उहाँहरूलाई असुविस्ता नहोस् भनेर गऱ्यौँ। तर अब यो राम्रै काम हो यो गर्नु निम्ति जुन भत्किएको छ, तर हामीले के रियलाइज गर्यौँ भन्दाखेरि चाहिँ यो हामीले एक जग्गा भत्किन्छ फेरि बनायो अर्को जग्गा भत्किन्छ, यो अर्गनाइजेसनको हिसाबले अथवा सङ्घ संस्थाको हिसाबले पोसिबल छैन, काहीँ न काहीँ यो डिपार्टमेन्टली गर्नुपर्छ भन्ने कुरो फिल भयो। र आज त्यस्तै हुँदाखेरि बाटो बनिँदै थिएछ, बाटो बनाउनुमा चाहिँ हाम्रो विमल गुरुङजी हुनुहुन्थेछ, आउँदा आउँदै चाहिँ अकस्मत उहाँहरूले बाटो बनाउँदा चाहिँ खै के भयो, नबुझाउनु पर्ने हो कि उहाँको विपक्षहरूले उहाँलाई मन नपरेको मान्छेले चाहिँ त्यो उहाँले बनाएको समयमा चाहिँ गाडी कुदाउनु नपाउनु पर्ने हो कि के हो। हाम्रो दिनेश थिङ दाजुको छोरा सेन्ट्रल कमिटी मेम्बर र अब आफ्नो आफ्नो होला मेम्बर सेम्बर पनि के भनौँ, हामी पनि पार्टी आफ्नो आफ्नो एउटा प्यारेन्ट्सहरूको अलग्गै छ, तर त्यो सानो उसको छोराहरूसँग पार्टीसँग कुनै पार्टीसँग पनि उनीहरूको एफिलिएसन छैन। र दिनेश थिङ दाजुको छोरा नित्य थिङलाई चाहिँ 1:15 चाहिँ बाइक लिएर आउँदा चाहिँ अकस्मत विमल गुरुङज्यूले रोकेर उहाँको जुन भनौँ झोलीहरू साइडकोहरूले पक्रिएर चाहिँ एकदमै विमल गुरुङ आफैले कुटपिट गरेर चाहिँ यहाँ एकदमै अशान्तिको माहौल सृजना गर्ने फेरि कोसिस गर्नुभएको छ। यसमा चाहिँ हाम्रो एकदमै आपत्ति छ र यो प्रकारको नीति चाहिँ चल्दैन। सबै छोडेर गयो होला भनेको थियो, तर चोर चोरी से जाए हेराफेरी से नजाए भने जस्तो उहाँको यो अशान्त गर्ने धम्की दिने कुटपिट गर्ने नीतिको चाहिँ एकदमै विरोध गर्छौँ र एफआइआर पनि लज भएको छ। अनि धेरैजना त्यहाँ देख्ने गवाहीहरू पनि छ, चस्मदित गवाहीहरू छ, कतिजनाले हामीलाई फोन मार्फत पनि जनाए घटनाक्रम लाइभली उहाँले यो प्रकारले यस्तो यस्तो भयो भनेर भन्नुभएको छ र प्रशासनले उहाँहरूलाई लिएर चाँडोभन्दा चाँडो यो व्यक्तिमाथि चाहिँ प्रशासनिक पदक्षेप लिएर चाहिँ कडाभन्दा कडा सजाय दिएर चाहिँ उहाँलाई सजायभन्दा उहाँलाई चाहिँ कडाभन्दा एकदमै चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ। उनीहरूको आरोप छ कि जो भाइ छ है ऊ भाइ बाइकमा आएर चाहिँ सिधै उसलाई एउटा बाटो बनाउँदा रोकेको बेलामा रोकेन र सिधै आएर चाहिँ विमल गुरुङको छेउमा चाहिँ आयो र उसले विमल गुरुङलाई हिर्काउनु खोज्यो बाइकले र हिर्को लाग्नु त लागेन बाइकले तर लड्यो। त्यसमा हुँदाखेरि चाहिँ हातो पाएर दोषी उसको छ, रोक्दा रोकिन भन्ने आरोप छ उनीहरूको, यसमा के छ भने तपाईँको जुन प्रकारको घटनाको त्यो क्लियर भएको छ। विमल गुरुङज्यूलाई बाइकले हिर्काउनु खोजेर कसैलाई स्पिड कुदाएर हिर्काउनु छ भने त त्यो छल्नु सक्ने कुरा होइन, मान्छेको स्पिड र गाडीको स्पिड त्यो मिल्ने कुरो होइन। अनि उहाँलाई हिर्काउने पनि त्यस्तो कुनै कारण पनि छैन, ऊ सकिसकेको मान्छेलाई हामी त त्यहाँको मान्छेले इग्नोर गर्छ, बरु समष्टिकोले प्रायःले अहिले त पाहाडले उसलाई इग्नोर गर्नु थालिसकेकोले गर्दा घरि सेनिटाइज गरेर घरै भिजाइदिन्छ, अहिले फेरि इत्रु टोड्का देख्नु हुँदैन पुर्नेपट्टि लागेको छ हेर्नुहोस्। अनि यो पनि त्यो टोड्का पुर्नुभन्दा चाहिँ बरु बेटर उहाँकै आफ्नै हो, पकेटको कन्ट्र्याक्टर हो त्यो, जसले काम गर्दै थियो, जसको कन्ट्र्याक्टरको कामको ढिलाइको कारणले गर्दा यहाँ यो सबै कम्प्लिकेसन आएको। आज आरोप लिडर्सहरूलाई आउँछ त नत्र, तर यो पहिलाै नै टेन्डर भइसकेको पिडब्ल्युडीमा, हाम्रो पहलमा, हाम्रो समष्टिमा, यो पहिलादेखिको हेर्नुहोस् यो दार्जिलिङको पुरानो पिडब्ल्युडी रोड्सहरूमा आउने हो यो, अनि पछिबाट डिजिएससी भइसकेपछि चाहिँ यसलाई फेरि यहाँको स्थानीय प्रशासनिक यो भित्र चाहिँ लिएर काम गरिने हुँदाखेरि चाहिँ पिडब्ल्युडीबाट लिएको थियो। हामीले रिक्वेस्ट गरेर विनय तामाङज्यूको त्यति बेला हामीसँगै हुनुहुन्थ्यो उहाँहरूको टाइममा, अनि थापाज्यूलाई एकदमै तपाईँले जसरी पनि तपाईँले यो हाम्रो चाहिँ पिडब्ल्युडीमा हालिदिनुपर्छ भन्दाखेरि पिडब्ल्युडी रोडमा हालिसकेर 14 करोड रुपियाँको कन्ट्र्याक्ट टेन्डर पनि भइसकेको, तर त्यो रोड जुन डिएलपीमा दिएको छ त्यो कम्प्लिसन 5 इयर्सको टर्मको लागि दिएकोले गर्दाखेरि चाहिँ त्यो कम्प्लिसन उनीहरूले नगरिदिएकोले गर्दाखेरि चाहिँ पिडब्ल्युडीले कम्प्लिटली टेकओभर गर्नु नसकेर चाहिँ यो बाटो त्यस्तो भएको हो। अनि त्यो जो एजेन्सी छ त्यो उसको पकेटको एजेन्सी हो, आज उनीहरूलाई रिपेयर पनि गरिदिएन बाटो, रिपेयर नगर्दाखेरि सायद जिटिएले पनि कतिवटा उनीहरूको स्ट्रिक्टली कतिवटा कुरो गर्दैन होला, त्यसको ताना तानमा चाहिँ बाटो बिग्रेको हो नि त। खास रियालिटी चाहिँ मेरोमा छ, हेर्नु सक्नुहुन्छ, यो सकेपछि तपाईँलाई मैले पहिला पनि दिएको हो कि पिडब्ल्युडीबाट उहाँहरूले भनेको छ, स्ट्याटसको विषयमा सोधेको छ जिटिएलाई,
कि यो जुन ह्यान्डओभर टेकओभर भइसकेको बाटो छ जुन स्ट्रेच छ यो सिंहमारीको जिरोदेखि भोलि झन् बेसी कन्जेसन हुन्छ किनभने एकदमै बेसी कन्जेसन बढेको बेला चाहिँ त्यो मान्छेको अगाडि चाहिँ ठिकै दुधको साँची बिरालो हुने काम चाहिँ गर्नु हुँदैन यसले गर्दा अशान्ति अनि अर्को कुरो अपशब्दहरू अपशब्द गर्यो गरेन त्यो सेकेन्डरी कुरा हो मैले गरेन अथवा यसको पक्षमा बोलेको होइन त्यत्रो अघरी तपाईँहरूले भन्नुहुँदैछ घरिको कसले भने बाइक ल्याएर हिर्काउनु खोजेँ अरे भन्दैछ घरि त्यो अपशब्दहरू गरेँ अरे भन्दैछ एउटा हुनु पऱ्यो नि कुरो अनि अपशब्द गर्दाखेरि चाहिँ के अन्त भनेपछि चाहिँ त्यत्रो ठुलो लिडर भइसकेको मान्छेले चाहिँ पिट्नु त्यो नानी केटाकेटीलाई उहाँको त साइनोले पनि के बडा के भन्छ होला उहाँलाई त डङ्कडङ कुटिहाल्नु दुईजनालाई पक्रिनु लाएर त्यो पनि अपशब्द प्रयोग गर्यो भन्दैमा के यो तपाईँलाई ठिक लाग्छ सुहाउँछ यो गरेको होइन प्रथम कुरो त तर हो भने पनि सुहाउँछ मान्छिकता हेर्नुहोस् न अब त्यसै आएको थियो राम्रै आएको थियो सेन्ट्रल कमिटीको त्यसै पनि पातले बसमा बसेको इलेक्सनमा पनि उहाँको ग्यारिजतिर फुटाइदिएको हो उहाँको ग्यारिजमा ढुङ्गा हिर्काएर ऐनाहरू फुटाइदिएको यो अलिक माथिपट्टि अनि त्यसै अब मन नपरिरहेको मान्छेको छोरा आएको के न्यु पौर पिटुङ भइरहेको बेला चाहिँ मजाले पिट्यु त एक्सेप्ट गर्दैन नि गर्दैन नि त उनीहरूको पक्षले त केही न केही भन्छै भन्छ नि त कुन चाहिँ पक्षले चाहिँ होइन यो हामीलाई पुरा पिट्नु मन लागेको थियो अस्ति पनि इलेक्सनमा बहुत हामीलाई डिस्टर्ब गरेको पातले बसमा हाम्रो अगेन्स्टमा पुलिङ एजेन्ट बसिदिएको त्यसको छोरालाई देख्दाखेरि त रिस उठ्यो पिटिहाल्यो मजा आयो त भन्दैन नि त उनीहरूले त्यही हो जानेको त्यही हो एक्सक्युजेसहरू एक्सक्युजेसमा त तपाईँलाई थाहा छ त उहाँहरू भनेको कुरामा चाहिँ अब ट्विस्ट गर्नु कतिको एक्सपर्ट छ तपाईँको भन्ने अनुसार आजको घटना चाहिँ व्यक्ति विशेष लिएर राजनीतिकरण गर्नु खोजेको हो एकदमै राजनीतिकरण गर्नु खोजेको यो राजनीतिकरण मान्छे झल्काएको भाइले भन्दैछ उहाँ विमल लुङले आफ्नो मानसिकता झल्काएको र हामी चाहन्छौँ हामीले लान्छना सहेर गाली खाएर शान्त बनाएको पहाड चाहिँ फेरि अशान्त चाहिँ हुन दिँदैनौँ हामी शान्तिको दूतहरू हौँ र हामी आह्वान गर्न चाहन्छौँ एक समयको राष्ट्रिय अध्यक्ष भनिटो बोल्ने व्यक्तित्वलाई जल्दै गरेको पहाड शान्ति भएको छ यो शान्ति पहाडलाई बिथोल्ने प्रयास नगर्नुहोस् है हामी तपाईँहरू जस्तो 10 गाडी 12 गाडी मान्छे लिएर पनि हिँड्दैनौँ किनभने हामी हाम्रो ठाउँलाई माया पनि गर्छौँ तर यो माहौल चाहिँ तपाईँले नबाइदिनु अनि पुलिस प्रशासनलाई विशेष हामी अपिल गर्न चाहन्छौँ यसमा कुनै किसिमको राजनीतिकरण नगरिकन दोषीमाथि तपाईँहरूले कारवाही गरिदिनुहोस् यदि यो सानो कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ भने यसलाई हामीले ध्यान दिएनौँ भने यही भोलि गएर ठुलो बढेर गयो भने सबभन्दा बेसी टाउको दुखाइ पुलिस प्रशासनको हुन्छ किनभने एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन दार्जिलिङ पहाडको सर्वाधिक ठुलो राजनैतिक पार्टी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो त्यसले गर्दाखेरि यो कुराहरू याद गर्नुहोस् हामी अनि शान्तिको पुजारीहरू हौँ र पुलिस प्रशासनलाई यो सानो झिल्का यतिमै निभाएको छ राम्रो अनि दोषीमाथि जति नै ठुलो किन नहोस् मुखले अथवा लेख्दा अथवा भन्दा राष्ट्रिय अध्यक्ष भए पनि मानसिकता चाहिँ के छ तपाईँहरूले देखिरहनु भएको छ एउटा क्रिमिनलकै मानसिकता भएको व्यक्तिलाई चाँडोभन्दा चाँडो पहाडको हितको निम्ति दार्जिलिङ पहाडलाई बचाउनुको निम्ति अनि यहाँको शान्ति परिवेशलाई यहाँको यो भोलिदेखि स्कुल भाइ बहिनीले स्कुल जाने माहौल बनाउनुको निम्ति अनि यो पर्यटन समयमा पर्यटन व्यवसाय चल्नुको निम्ति चाहिँ यस्तो अशान्त गर्ने तत्त्वलाई चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो चाहिँ एरेस्ट गरेको चाहिँ हामी माग गर्न चाहन्छौँ अब घटनाक्रमको कुराको त मतलब अल्टिमेटम त छैन तपाईँको यही कुरो भन्नुहुन्थ्यो यसलाई सुरुवातदेखि हेर्नुहोस् 2007 कुरा छोडिदिउँ 86 कुरा छोडिदिउँ 2017 उपरान्त यता यो के अरे 2020 यता उहाँ आउनु बित्तिकै चेतन थापामाथि प्राणघात हमला भयो चेतन थापा कस्तो खालको क्यारेक्टर भएको मान्छे हो तपाईँहरूले गएर अहिले पनि गएर सोध्नु खोज्नु सक्नुहुन्छ गाउँघरमा ऊ कस्तो क्यारेक्टर ऊ झगडा गर्ने मान्छे हो कि होइन त्यहाँदेखि उपरान्त सोनादामा पनि त्यस्तो घटना घट्यो त्यसमा पवन भाइलाई एकदमै प्राणघातक भनौँ है खास प्राणघातक त त्यो हो नि हमला भएको थियो जुन प्रकारको उसको कुटपिट भयो जुन प्रकारको थियो पवन भाइ कस्तो थियो तपाईँहरूले गएर सोधखोज गर्न सक्नुहुन्छ आजको भाइ पनि बदमास गरेर घुमिहिँड्ने हो कि राम्रै गरिखाने भाइ हो उसको क्यारेक्टर कस्तो छ ऊ झगडालु प्राकृतिको मान्छे हो कि सबैसँग न्यु खोजेर झगडा परिरहने हो कि त्यो हेर्नुहोस् अनि ऊसँग हुने विमल गुरुङज्यूको त आफ्नो त छँदैछ ब्याकग्राउन्ड ऊसँग हुनेहरू त्यो घर छोडेर आएकोहरू हो कि वा त घरबाट निकाली मागेर आएको हो कि वा त के भएर आएकोहरू छ त्यो हेर्नुहोस् कस्तो क्यारेक्टर भएको ऊसँग हिँड्दैछ
रिपिटेडली भनेको चेतन थापा कोहीमा कुरोको गर्दा पनि हामीले रिपिटेडली भनेको मिडियामा पनि धेरैचोटि भनेको हामीले प्रुफसँग देख्थ्यौँ. भिजुअल कुरा गर्दाखेरि कुमार दर्जी भने जो मेन एक्युज थियो ऊसँगै थियो. आज हाम्रै गाउँमा इन्डियाको मोस्ट वान्टेड हो कि क्राइम पेट्रोल भन्नेमा एपिसोडमा कभर गरेको यो केटीहरूको बेचबिखानमा आरोपी भएर जेल बसेर आएकोहरू चाहिँ ऊसँग छ अहिले. अब क्राइम सोको त्यो प्राइम टाइममा आउनेहरू चाहिँ उनीहरूसँग छ. अब त्यस्तो मान्छेले चाहिँ होइन सम्झाएको, अनि जसको चाहिँ क्रिमिनल ब्याकग्राउन्ड नै नभएकोले चाहिँ होइन सिधै आएर अपशब्द बोलेर बाइकले हिर्काएको भन्नुमा चाहिँ कुन चाहिँ युक्ति र तथ्य सङ्गत लाग्छ त्यो चाहिँ तपाईँहरूले छुट्याउनु पर्ने काम. उनला भएर चाहिँ कर्मटार भएर भाया कर्मटार भएर चाहिँ गोकसम्मको यो स्ट्रेच नै कति मोटामोटी कति किलोमिटर छ त्यो पिडब्ल्युडीमा भइसकेको हो. तर जुन त्यो कन्ट्रा एजेन्सीसँगको जुन डिएलपीमा दिएको छ त्यसले गर्दाखेरि चाहिँ टेक ओभर नसकेर चाहिँ त्यहाँको स्ट्याटस के छ भनेर चाहिँ पहिला पिडब्ल्युडीले पनि सोधेको हो. तर अब अहिले के छ अर्को कुरो के छ भन्दाखेरि त्यो विषयमा तपाईँहरूले पिडब्ल्युडीमा भएको छ कि छैन, गाभियो कि गाभिएन भन्नुको लागि हो भनेदेखिलाई सिङ्ला बजार ब्रिज तपाईँहरूले जो पनि जान्छ हेर्न सक्नुहुन्छ. त्यो अहिले पिडब्ल्युडीले आफ्नो रिपेयर गरेर यो बोर्ड पनि लगाइदिइसकेको छ पिडब्ल्युडीको हो भनेर ब्रिज. अनि यो कम्प्लिकेसन चाहिँ जामुनेपट्टिबाट जाने हो किन घुमाएर चाहिँ यो जुन जामुनेको जिरो छ फोर्थ डिभिजन त्यहाँदेखि ओह्रालो केही कम्प्लिकेसन छैन, तर आधा बाटो काम पनि मिलेन गर्नु एज अ होल डल्लैको भएकोले गर्दा र यो टेक्निकल प्रब्लमले गर्दा. अनि कहाँ भन्दा चाहिँ उसले जामुने स्याहार्ने हुँदा नि यो कतिवटा टेक्निकल प्रब्लम भएको. र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ सानो एउटा सायद 30 लाख रुपियाँ जस्तोको एउटा सानो त्यो अस्ति पहिरो जाँदा वालको पनि टेन्डर भएको थियो, त्यसमा पनि धेरै बिड भएको छ र त्यो कामहरू पनि मैलै गरेको भनेर चाहिँ जस देखाउनुको लागि मात्रै चाहिँ यो टालटुले काम गरेको. आजको घटनामा विमल गुरुङपन्थीहरूको आरोप छ कि जो घटनामा त्यो भए थियो उहाँले चाहिँ विमल गुरुङमाथि चाहिँ अशब्द प्रयोग गरेर अभद्र व्यवहार गरेको कारणले घटना बिग्रेको एक नम्बर कुरो छ है. अनि दुई नम्बर कुरो दार्जिलिङ पाहाडमा अहिले हेरौँ भने सबैभन्दा ठुलो कुरो बाटोको समस्या आउँदछ है. राजनैतिक पार्टीहरूले चाहिँ विभागलाई दबाउ दिनुको कारण चाहिँ आफै गएर बाटो बनिन्छ, जुन चाहिँमा आफ्नो सङ्गठन बेसी छ त्यहाँ चाहिँ बाटो बनिन्छ र जहाँ चाहिँ आफ्नो सङ्गठन बनिएको छैन त्यहाँको अहिलेसम्म बाटो खोलिएको छैन. यो चाहिँ के हो, राजनैतिक पार्टीले विभागलाई दबाउ दिएर बाटो बनाउनु पर्ने हो कि आफै गर्नुपर्ने हो? यो ट्रेन्ड चाहिँ हामी पनि भन्दैछौँ, यो चाहिँ विभागलाई दबाउ दिनुपर्ने कुरो हो. यो ट्रेन्ड चाहिँ अहिले दार्जिलिङमा एकदमै नराम्रो एउटा सेट भएको छ कि कसैको घरमा अलिकति धस्किन्छ अथवा धेरै धस्किन्छ पाल लिएर कुदिहाल्छौँ, एउटाले दिएन भने अर्कोले, फलानाले दिएन भने ढिस्कानाले, त्यो तपाईँलाई थाहा छ यो ट्रेन्ड सुरु भएको छ. त्यो हुँदाखेरि अब म्युनिसिपालिटीमा मैले यो त धेरैपल्ट भनेको हो नि त, तपाईँले जुन क्वेसन गर्नुभयो हामी त्यो पक्षको कि जस्तो नारी ब्लक हुन्छ म गएर हुन्छ कि तपाईँ गएर हुन्छ अन्त खोलिदिने कि डिपार्टमेन्टलाई त्यहाँको नाली खोल्नुपर्छ र फेरि नबुझियोस् भन्नुपर्ने पट्टि जानुपर्ने. तर आज मान्छेले पनि इन्करेज त्यसलाई गरिरहेको छ, त्यसलाई गरिरहेकोले गर्दा त्यही गर्नुपर्छ भनेर देख्दै भइरहेको छ. मैले रै अघि भने हामीले पनि कतिवटा गऱ्यौँ, एकपल्ट अमृत भाइको नेतृत्वमा भएको थियो दिउँसो, त्यहाँदेखि उपरान्त दुई तिनपल्ट त्यो रोड्सहरूको रिपेयर गऱ्यौँ. तर हामीले त्यो बेलुकी साँझ उता गऱ्यौँ, जति सक्दो मसिन कहीँ पनि पब्लिसिटी गऱ्यौँ न, किनभनेदेखिलाई यो हाम्रो मर्कामा परेको यो ड्राइभरहरू गाडीको चालकहरूको निम्ति बनाउनुपर्छ, पब्लिसिटीको निम्ति होइन भनेर चाहिँ हामीले चाहिँ दिउँसो गऱ्यौँ न.